कार्यक्रम पालो पालो गरिरहेको छ भनेर कसैले चाहिँ यो नभन्नुहोस् कि यो अर्को भनेर, यो पनि हाम्रो बागलुङ क्षेत्रको भित्रैको हो, बलिया पनि बागलुङकै हो र हामी सबै बागलुङको। त्यसैले यो म एकदम धन्यवाद दिन चाहन्छु कि हाम्रो चाहिँ कार्यक्रम भएको छ, राम्रो छ, यहाँ यस्तै चाहिँ अगाडि पनि जाओस् पछि पनि जाओस् र अब हाम्रो छिटै बागलुङ समाजको अधिवेशन पनि हुनेवाला छ किनभने हामी जोडमा छौँ। त्यसको लागि चाहिँ फेरि हामीले एक भएर जानेछौँ भन्ने मैले आशा गरेको छु, तपाईँहरूले सबैले यहाँ सहयोग गर्नुहुनेछ भन्ने मैले पनि अपेक्षा गरेको छु र यस कार्यक्रममा मलाई दुई शब्द राख्न दिनुभएकोमा बलिया समाज सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म दुई शब्द टुङ्गाउन चाहन्छु। धन्यवाद। थ्याङ्क यू चन्द्रजी। डेफिनेटली सबभन्दा पहिला हामी नेपाली हो, त्यस पछाडि भनेको आफ्नो क्षेत्र र भेट छँदै चल्छ। चन्द्रजीले भनेको अनुकरणीय, उहाँले भन्नुभयो एकदमै मन हुन्छ किनकि हामी बलेवा बागलुङभित्रकै हो, हामीहरू कुनै प्रतिस्पर्धी सङ्घ संस्थाहरू होइनौँ। यहाँ हामी एकअर्कालाई सहकार्य गरेर अगाडि जाने संस्था हौँ। डेफिनेटली चन्द्रजीको भनाइ, थ्याङ्क यू चन्द्रजी, तपाईँले जुन कुरा भन्नुभयो हामी मनन गरिरहेका छौँ त्यो विषयमा। यस पछाडि म अब यो साङ्गीतिक कार्यक्रममा फेरि हाम्रो युवा जोस छ, बागलुङको युवा जोस, बलेवाको युवा जोस फेरि अर्कै हुन्छ। पञ्चे बाजा बज्नुपर्छ, मादल बज्नुपर्छ, घम्किनुपर्छ, यो हाम्रो बागलुङतिरको भेटको रमाइलो हो। म यो यो मन्तव्य प्रोग्रामलाई धेरै लान्छ हामीलाई म्याक्सिमम् 10 मिनट। त्यस पछाडि हाम्रो बिमलजी रेडी हुनुहुन्छ, हाम्रो ज्याम्बुजी रेडी हुनुहुन्छ, शिवजी रेडी हुँदै हुँदैछ, हाम्रो अरू यहाँ मादल बजाउने, बाँसुरी बजाउने भाइहरू र दाईहरू रेडी हुनुभएको छ। अब यो म मन्तव्यतिर अलिकति कम गर्न चाहन्छु। यसै गरी हामीहरूको पनि गर्व छ, एक त हामीहरू आफ्नै सामाजिक सङ्घ संस्थाहरूमा भुलिरहेका छौँ, नेपालका कन्सेप्टमा नेपालका सङ्घ संस्थाहरू, कहिले बागलुङ समाज भन्छौँ, कहिले बलेवा समाज भन्छौँ, कहिले जनसम्पर्क भन्छौँ, यो सबै नेपालतिर मात्रै नेपालसँग रिलेटेड भयो। तर हामीमा यस्ता पनि हुनुहुन्छ जो हाम्रो समाजभन्दा, समाजलाई कन्ट्रिब्युट गरिसकेर समाजभन्दा एक स्टेप बाहिर निस्केर पनि उहाँहरू भोलिन्टियर समाजसेवा गरिरहनु भएको छ, उहाँ हाम्रै माझ हुनुहुन्छ। हाम्रो यादव वास्तोलाजी, उहाँ हाम्रो अल्मस हस्पिटल बोर्ड सल्लाहकार हुनुहुन्छ, यो हामी सबै नेपालीहरूको गर्वको विषय होइन र खोइ त कृपया यादवजी छोटो मिठोमा शुभकामनाको लागि। थ्याङ्क यू कृषक मित्र, बागलुङ समाजका अध्यक्षज्यू, एनआरआईका अध्यक्षज्यू, बलिवा समाजका अध्यक्षज्यू र सम्पूर्ण उपस्थित साथीभाइ दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, हामी परिवारबाट टाढा रहेर पनि हाम्रो संस्कृतिलाई बचाउनका निम्ति हाम्रो तिहारको सम्झनालाई मेट्ने उद्देश्यले बलिया समाजले आज यो कार्यक्रम आयोजना गर्नुभएको छ, त्यसका लागि म धेरै आभारी छु। साथीहरूलाई एउटा यो सेलिब्रेसन गर्ने मौका जुटाइदिनु भएकोमा बलिया समाजप्रति म आभार प्रकट गर्न चाहन्छु र उपस्थित सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनी आमा बुवालाई भोलिको भाइटिकाको धेरै धेरै शुभकामना दिन चाहन्छु र दिवालीको हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू यादवजी तपाईँको छोटो रमाइलो मन्त्रीको लागि। त्यस पछाडि अब म स्टेजमा बोलाउन चाहन्छु, उहाँको बारेमा म धेरै भन्नुपर्ने केही पनि आवश्यक छैन किनकि तपाईँ हामी सबैको प्रिय हुनुहुन्छ, सर्वविद हुनुहुन्छ। उहाँले नेपाली मनलाई, तपाईँको निवोक मात्र होइन यो भेगको नेपाली मनलाई जोड्नु भएको छ र नेपालीले चाह्यो भने कुनै पनि सङ्घ संस्थाको हेड भयो भने सकिँदैन, धेरै कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू उहाँले एउटा भिजन दिनुभयो। हामी जस्तो नयाँ आउँदै गरेको मान्छेहरूलाई एउटा गाइडलाइन गर्नुभयो र उहाँ गरि पनि रहनु भएको छ। उहाँको बारेमा म योभन्दा धेरै भन्न सक्दिनँ। सबभन्दा उहाँलाई शुभकामना पनि दिन चाहन्छु कि उहाँले हामीले सेकेन्ड जेनेरेसन भन्दा भन्दै उहाँले अहिले नयाँ आफै घरमा पनि सेकेन्ड जेनेरेसन क्रिएट गरिसक्नु भएको छ। सबभन्दा पहिला उहाँलाई बधाई तथा शुभकामना त्यसको लागि है, कृपया ताली हाम्रो। अनि त्यस पछाडि म उहाँलाई बोलाउन चाहन्छु हाम्रो एनएनएन न्युवर्क च्याप्टर र सबभन्दा ठुलो कुरा भनेको हामी सबैका प्रेसिडेन्ट भन्छु म त, सिधा कुरामा माइन्ड कसैले पनि नगरौँ, राम्ररी अधिकारीज्यू कृपया छोटो र मिठो शुभकामना गर्नु। रामरजीलाई त गडगडाट चाहिन्छ हजुर। थ्याङ्क यू कार्यक्रम सञ्चालक मित्र, यस कार्यक्रम देउसी भैलो तथा साङ्गीतिक साँझ कार्यक्रमको कार्यक्रम तथा बलेवा समाजको अध्यक्ष अनिल अधिकारीज्यू,
पलेवा समाजका सम्पूर्ण पदाधिकारी सल्लाहकारज्यूहरू यहाँ उपस्थित समाज नियोगका अध्यक्ष चन्द्र जीसीज्यू, हाम्रो एल्मस हस्पिटल बोर्ड एडभाइजर यादव पास्तोलाज्यू, हाम्रो समाजसेवी टक रुवालीज्यू हुनुहुन्छ, लगायत उपस्थित विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा म हार्दिक नमस्कार गर्दछु। यो रमाइलो साँझ भएको कारणले म धेरै कुरा नबोलिकन म यहाँहरूलाई यो साँझको दीपावलीको शुभकामना सहित एक दुईवटा कुरा टक्र्याउन म चाहन्छु। हामीले भर्खरै मात्र यहाँ आउनुभन्दा अगाडि हामीले एल्मस हस्पिटलसँग सहकार्य गरेर हामीले दीपावली कार्यक्रम सम्पन्न गरेका छौँ। लगभग यहाँ केही मात्र त्यहाँ उपस्थित हुनुहुन्थ्यो। म अलिकति सङ्घ संस्थाको कुरा म थोरै राख्न चाहन्छु। सङ्घ संस्था वास्तवमै धेरै सङ्घ संस्था हुनु एकदमै राम्रो कुरा हो, तर सङ्घ संस्था केसको लागि खोलिन्छ, त्यसको भिजन के हो? एक अर्कामा हामीले कम्पिटिसन गर्नलाई मात्र संस्था खोल्छौँ कि हाम्रो त्यो संस्थाले रिप्रेजेन्ट कम्युनिटीलाई र आफ्नो होल नेपाली कम्युनिटीलाई? हामी प्रवासमा छौँ, सात समुद्र पार गरेर यो ठाउँमा आएका छौँ। उद्देश्य भनेको हाम्रो पहिलो त आफ्नो प्रगति र परिवारको प्रगति, त्यसपछि समाजको प्रगति हो। त्यसै कारण मैले एल्मस हस्पिटलमा जुन हामीले सहकार्य गरेर दीपावली कार्यक्रम गरेका थियौँ, एनआरएन नियोग च्याप्टरको उद्देश्य भनेको यो प्रवासमा आएपछि हाम्रो संस्कृतिलाई, हाम्रो कल्चरलाई कसरी प्रमोट गर्ने? अमेरिकामा हामीले जसरी यसरी प्रोग्राम गर्छौँ, यो पनि एउटा त्यसलाई त्यस्तै कार्यक्रमलाई त्यही कामको लागि इट्टा थप्ने काम त गर्दछ। तर एनआरएन नियोग च्याप्टरको उद्देश्य यो थियो कि एल्मस हस्पिटलसँग सहकार्य गर्दा हामीले सम्पूर्ण एउटा न्युयोर्क सिटीलाई नै हामीले एउटा मेसेज दिन सक्छौँ, हाम्रो कम्युनिटीको उपस्थिति देखाउन सक्छौँ, हाम्रो कल्चरको बारेमा बुझाउन सक्छौँ भनेर त्यो कार्यक्रम आयोजना गरेका थियौँ। यहाँ मलाई लाग्छ 25% जति चाहिँ उपस्थित हुनुहुन्थ्यो। उपस्थित सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब त्यस्ता उद्देश्यले कम्युनिटीमा काम हुन्छ भने तपाईँ हामीले को समाजले गर्यो? एनआरएन मात्र, एनआरएन त तपाईँ हामी सबैको संस्था हो, न मेरो हो, न कुनै एउटा वर्ग विशेष, जाति विशेष, धर्म विशेषको संस्था हो। त्यसै कारणले कुनै कार्यक्रमले कम्युनिटीको एउटा सेन्सिटिभिटी बोक्छ भने प्लिज तपाईँहरू कुनै हिचकिचाओन्, तपाईँको काम थाँती राखेर पनि तपाईँहरू उपस्थित भइदिनु म विनम्र म अनुरोध गर्दछु। र यसै कुरामा जोड्दै म बलेवा समाजको यो फोरमबाट म एउटा अर्को के निवेदन गर्न चाहन्छु भने बलेवा समाजलाई लगायत उपस्थित सम्पूर्ण सङ्घ संस्थाका दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सेन्ससको काम पनि आउँदैछ। हामीले मेन स्ट्रिममा जहिले पनि हाम्रो कम्युनिटीको भूमिका हामीले खोज्नुपर्नेछ। हामीले जहिले पनि हाम्रो नेपालीहरूको पहिचान हामीले राम्रो काम गर्छ, नेल सलुनमा चाहिँ हो, के अरे नेल सलुनमा त हामीले भेटेका थियौँ, कस्तो राम्रो काम गर्छ तिमीहरूको मान्छे नेपालीले, तिमीहरू कस्तो राम्रो उबर ड्राइभर भेटेको थिएँ, फलानु थियो, कति राम्रो इमान्दार तिमीहरू कामदारहरू भनेर हामीले एक लेभलको पहिचान दिएका छौँ। त्यो पहिचानलाई ठिक छ, हाम्रो त्यो पहिचान, हामी इमान्दार वास्तवमै छौँ, तर हामीले अब बिस्तारै त्यो पहिचानलाई हामीले चेन्ज गर्ने समय पनि आएको छ। हामी इमान्दार कामदार भएर होइन, एउटा स्ट्रङ कम्युनिटी, हामीसँग भोइस छ, हाम्रो पनि आवाज छ भनेर पनि चिनाउनु पर्ने कम्युनिटीमा, के अरे यो मेन स्ट्रिममा हामीले देखाउनु पर्ने एकदम महत्त्वपूर्ण कुरा छ। त्यसैले विनम्रकता साथ अनुरोध गर्दछु, सेन्सस भनेको जनगणना मा हामीले एकदमै भाग लिन आवश्यक छ। अब अर्को साल सुरु हुँदै पढी पढी लगत्तै सेन्सस चाहिँ सुरु हुन्छ। बलेवा समाजलाई पनि म बलेवा विभिन्न हामी एनआरएनले पनि सुरुवात गरिरहेको छौँ, तपाईँहरूले हातेमालो गरिदिनुहुन्छ भन्ने मैले ठानेको छु। र बलेवा समाजबाट, बलेवाबाट, नेपालबाट, बलेवा के अरे बाट उपस्थित हुनुहुने सम्पूर्ण न्युयोर्कवासी, अमेरिकावासी दाजुभाइ दिदीबहिनीहरू त्यो सेन्सस जनगणनामा काउन्ट हुनुहोस्,
तपाईँहरूको अनलाइन पनि फर्म भर्न मिल्छ, हामी बिस्तारै तपाईँहरूलाई जानकारी गराउँछौँ। प्लिज सेन्ससमा तपाईँहरू सम्पूर्ण काउन्ट हुनुहोला, आफैले फर्म भर्न मिल्छ त्यो चाहिँ गरिदिनु होला भन्न म आग्रह गर्न चाहन्छु। र तपाईँहरूलाई थाहा छ त्यो किन महत्त्वपूर्ण छ, मैले त्यतिमा त भनिनँ। हामीले हाम्रो उपस्थिति भएको खण्डमा, हामीले हाम्रो ठुलो उपस्थिति देखाएको खण्डमा हामीले धेरै कुरा हामीले सिटीबाट पाउन सक्छौँ, हाम्रो कम्युनिटीले बेनिफिट लिन सक्छ। जस्तै हामी तपाईँहरूले देख्नुभएको छ, हामीले लगत्तै अहिले डिएमबीमा नेपाली भाषामा के अरे चाहिँ परीक्षा दिन पाइने व्यवस्था छ। नेपाली भाषामै नै तपाईँले चाहिँ त्यो रनर परमिटको लागि फर्म भर्न सक्नुहुन्छ। त्यही नै हो हाम्रो कम्युनिटी भोइस, हामी बिस्तारै अगाडि बढ्दैछौँ। जस्तो माउन्ट एभरेस्ट वे भनेर सगरमाथाको नामबाट हामीले चाहिँ बाटोको नामाङ्कन गर्न सफल भयौँ, त्यो हाम्रो कम्युनिटीको भोइस हो। त्यस्तै हामीले विभिन्न अहिले सरकारी एल्म सशिल यादवजी लगायतका साथीहरू अहिले त्यहाँ चाहिँ एडभाइजर हुनुभएको छ, कम्युनिटीको भोइस हो। हामी कम्युनिटी स्ट्रङ भएमा मात्र हामीले ती कुराहरू प्राप्त गर्न सक्छौँ। त्यसै कारणले त्यही देखाउनको लागि पनि सेन्सस भनेको डेटा नै हाम्रो लागि हतियार हो। हामीसँग यति मान्छे छ, हाम्रो हामीलाई यी कुराहरू आवश्यक छ भन्नको लागि सेन्सस एकदम महत्त्वपूर्ण भएको भएर मैले अलिकति समय लिएर मैले यहाँलाई जानकारी गराएँ। र म अन्त्यमा अब जाँदा जाँदै बलेवा समाज अमेरिकाले जुन यो अवसर दिनुभयो म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस अवसरमा यो दीपावली लाग महपूजा पनि भइरहेको छ, आज विभिन्न ठाउँमा महपूजा, यो नेपाल सम्बत छठ पर्वको अवसरमा पनि यहाँहरू सम्पूर्णमा नेपाली दाजुभाइ त्यति दिदीबहिनीहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र अन्त्यमा हाम्रो एउटा जानकारी पनि गराउन चाहन्छु। हाम्रो अनिलजी एक्टिभ हुनुहुन्छ, बलेवा समाज वास्तवमा एक्टिभ छ, उहाँले धेरै कन्ट्रिब्युसन गर्नुभएको छ मेन स्ट्रिममा पनि। यहाँहरूले हाम्रो कम्युनिटीको भोइसलाई अगाडि बढाउनलाई धेरै महत्त्वपूर्ण उहाँहरूले योगदान गर्नुभएको छ, आगामी दिनमा पनि गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। मलाई जानकारीमा आएको छ उहाँहरूलाई सिटीका अफिसियलहरू उपस्थित हुन सक्नुभएको छैन, उहाँहरूले अप्रोच गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ एउटा सम्मान पत्र चाहिँ स्टेट सेनेटर जोन लुको अफिसबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा यस अवसरमा सम्मान पत्र चाहिँ पठाउनु भएको छ। म उहाँहरूले उहाँहरूको आग्रह अनुसार म त्यो प्रदान गर्न म चाहन्छु। अध्यक्षज्यू प्लिज स्टेजमा आइदिनु होला। म यो चाहिँ न्युयोर्क स्टेट सेनेट सेनेटर जोन लुको अफिसबाट छ, यो 11th सेनेट डिस्ट्रिक्टबाट हुनुहुन्छ उहाँ। यसमा लेखिएको छ सेनेटर जोन लु सर्टिफिकेट अफ मेरिट प्रेजेन्टेड बलेवा समाज अमेरिका इन्क दीपावली सेलिब्रेसन भनेर उहाँले साइन गर्नुभएको छ। म अध्यक्षज्यूलाई म अर्थन गर्न चाहन्छु। थ्याङ्क यू पुनः पनि यहाँहरूलाई शुभकामना दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। थ्याङ्क यू रामजी। उहाँले भनेको सबभन्दा पहिला धेरै कुराहरू एकदमै मनन छ। सबभन्दा पहिला भनेको एउटा चाहिँ उहाँले जुन कुरा राख्नुभयो कि जनगणनाको कुरा, सबभन्दा पहिला त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसमा हामी बलेवा समाज डेफिनेटली हामी इन्भल्भ हुनेछौँ। र सबभन्दा पहिला यसमा चाहिँ तपाईँहरू रजिस्टर गर्दैमा यसको विषयमा मैले हाम्रो म न्यु जर्सीमा बस्छु, म न्यु जर्सीका हाम्रो त्यहाँको सिनेटरहरूसँग कुरा गर्दाखेरि त्यहाँबाट म यसको लागि म भोलिन्टियर पनि छु। उहाँहरूलाई मैले सोधेको थिएँ यसले गर्दाखेरि यो जनगणनामा समावेश हुँदा भोलि गएर यहाँका स्टाटसमा भएका नभएकाहरूलाई केही असर त गर्दैन भनेर मैले उहाँहरूलाई सोधेको थिएँ, किनकि यो हाम्रो नेपाली समाजमा धेरै विद्यमान समस्या हो। उहाँले भन्नुभयो कि यो जनगणनाले अरू हेल्प गर्छ, तपाईँहरू नेपाली कति छ के गर्छ भनेर भोलि अमेरिकाले अमेरिकाको सिनेटले कुनै पनि एउटा कानुन पास गर्नुभन्दा अगाडि नेपालीको लागि ए नेपालीको पनि यति उपस्थिति छ है भनेर अरू बेनिफिट दिन्छ, यसले तपाईँ हामी कसैलाई घाटा दिँदैन तिमीहरूलाई प्लिज सो गो अहेड एन्ड कन्भिन्स युर पिपुल भनेर मलाई उहाँहरूले भन्नुभएको थियो। डेफिनेटली यसमा चाहिँ भोलि लिङ्क आउँछ तपाईँहरूको इमेलमा अथवा अरू के वेबाट हामी गर्न सकिन्छ। हामी बलेवा समाज एनआरएन र अरू विभिन्न सङ्घ संस्थाहरू जुन चाहिँ नेपाली सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँले डेफिनेटली यो लिङ्कहरू भेज्नुहुनेछ र यो आइडियाहरू दिनुहुन्छ कसरी भनेर। यसमा चाहिँ तपाईँ हामी कसैले पनि स्पेसली म बलेवावासीलाई आग्रह पनि गर्न चाहन्छु यसमा कसैले पनि एउटा मिस नगरौँ, किनकि
किनकि यो भोलि गएर नेपालको लागि कुनै पनि नेपालीहरूको लागि एउटा कानुन भन्दाखेरि नेपालीहरूको यत्रो उपस्थिति छ इट विल बी इफेक्ट फर द अमेरिका भनेर उहाँहरूलाई पनि एउटा थोरै एउटा गजगजाच होस् अहिले जुन चाहिँ टिपिएसको कुरा छ डाकको कुरा छ किनकि युज त्यहाँ भएर न टिपिएस अहिले सिनेटबाट तल्लो सिनेटबाट माथि पास हुँदैछ नि होइन र तल्लो सिनेटबाट पास भएको भनेको यसले भोलिहरूलाई तपाईँ हामीलाई नकारात्मक केही पनि गर्दैन यसले पोजिटिभ दिन्छ र हाम्रो नयाँ जेनेरेसनलाई अझ हेल्पफुल हुन्छ नेपालीहरू यो छ भनेर अहिले हामी बल्ल सेकेन्ड जेनेरेसनमा छौँ सायद नेपालीहरू मैले थाहा भएसम्म सायद म गलत पनि हुनसक्छु त्यही भएर यसमा चाहिँ नगरौँ र अर्को कुरा चाहिँ रामरजीलाई थ्याङ्क यू यो जुन चाहिँ सर्टिफिकेटको लागि जुन चाहिँ तपाईँले यो सेनेटर जोनबाट तपाईँले लिएर हामीहरूलाई जुन चाहिँ हस्तान्तरण गर्नुभयो त्यसको लागि चाहिँ हामी तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र तपाईँको शुभकामनाको लागि थ्याङ्क यू. अब म यो भाषणमा र स्टेजमा धेरै प्रोग्रामभन्दा नै सबभन्दा हाम्रो चाहिँ त र हाम्रो लोकप्रिय कलाकार विमल डाङ्गेज्यूलाई एकछिन नाच्नको लागि र नचाउनको लागि म यो माइक्रोफोन हाम्रो विमलजीलाई दिन चाहन्छु. तर त्योभन्दा पहिला कडकडा तालीका साथ कृपया विमल डाङ्गेज्यू. धेरै धेरै धन्यवाद. एकदमै ह्यान्डसम उद्घोषक र उहाँको चाहिँ डेफिनेटली भन्ने चाहिँ थिएको हो कि धेरैचोटि राम्रो है. र मलेवा समाजलाई धेरै धेरै धन्यवाद यो हाम्रो चाडपर्वको निरन्तरतासहित हामीलाई पनि यहाँ बोलाउनु भएकोमा र हाम्रो यहाँ कम्युनिटी लिडरहरू हाम्रो रामहरि सर यादव दाई लगायत हाम्रो यो संस्थाको अध्यक्ष अनिल सर सबैलाई धन्यवाद. अरू बलेवातिरकै हाम्रो सबै यहाँ उपस्थित सबै बलेवातिरकै हुनुहुन्छ कि बाग्लुङबाटै सबै तर बाग्लुङ ठिटाहरू चाहिँ एकदमै ह्यान्डसम हुनुहुन्छ. अब आज गायिकाहरू छैन गायिका भइदियो भए तपाईँहरूलाई चाहिँ नजर राख्नु सक्नुभएको थियो र बाग्लुङ बलेवा बाग्लुङतिरको आसपासमा अलिकति सालैजो गीतहरू चाहिँ बढी चल्छ र त्यो हुनाले म एउटा पुरानो सालैजो गीत हाम्रो आदरणीय दाई खड्गो गर्पुजा उहाँ पनि उतैतिरको हुनुहुन्छ वरिष्ठ गायक र मेरो आफ्नो गीत पनि छन्. अब यो यस्तो देउसी भैलोको बेला पानसमा बत्ती बालेको गीत उचित नहोला है. एक टुक्का चाहिँ गाउँछु निम्तो पायो उसैको हातबाट पासमा बत्ती बालेको कसरी हेर्नु भई मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको यो चाहिँ यो देउसी भैलोको बेला अलिकति सुइटेबल भएन है. र फेरि यस्तै यस्तै गीतहरू बढी मैले सिर्जना गरेको छु. बाग्लुङलाई छोएर एउटा गीत मैले बनाएको थिएँ धेरै वर्ष अगाडि राजु परियारले गाउनु भएको थियो बाग्लुङ पर्वत भोके बाजु मायाले पर्वत यो गीत चाहिँ धेरै पहिलाको यस्तै बिछोडका गीतहरू धेरै थिए र अहिले चाहिँ यो सालेजो गीत गाउँ र यो रमाइलोको बेला किन चाहिँ बिछोडका गीतहरू गाउने होइन र यो सालेजो गीतमा चाहिँ अब नाचेरै सुरु गरौँ. हाम्रो अनिल सर हाम्रो चन्द्र दाई नाचौँ र हाम्रो रुवानी दाई पनि नाच्न आउनु होला र राम हरि सर र यादव दाईको पनि डान्स हेरौँ यो गीत सालेजो गीतमा ल एउटा यो त्यो रानी बनाउनु यो चाहिँ पुरानो गीत हाम्रो अङ्कुर सरको निरन्तर पत्रकारितालाई उहाँले हरेक कार्यक्रममा उहाँले सहयोग पुर्याउनु भएको छ सबैलाई पनि धन्यवाद. नाच्न आउनु होला रमाइलो गरौँ फर्स्ट गीतमै नाचेर हेरौँ न Thank you.
है चन्द्रदाई उठवास गरेर नाच्न लाग्नु भएको थियो गीतै सकियो र अब के देउसी भैलो खेल्ने हो अलिकति र देउसी भट्याउन भट्याउने म भट्याउँछु र देउसी रे भन्नलाई एक दुईजना ह्यान्डसम साथीहरू आइदिनु होला र मादल बजाउने एउटा साथी चाहियो र हजुरहरू सबैले देउसीले भनिदिनु होला र मादल बजाउने एकजना साथी अनि एक दुईजना चाहिँ देउसुरी भन्नलाई यहाँ पनि आइदिनु होला हजुर आउनुहोस् देउसुरी भन्नु आउनुहोस् किनभने यता यो नाङ्लो चाहिँ खाली देखिरहेको छु क्या मैले देउसुरीको दिनमा यसरी चाहिँ खाली देख्दा कस्तो खल्लो रहेछ कि र आउनु होला र हाम्रो रामहरि सर दाई लगायत हजुरहरूको चाहिँ आयोजनामा आज दिवाली कार्यक्रम पनि भएको र आगामी वर्ष दीपावली भनेर होला अझै र त्यसमा छोटो समयको लागि उपस्थित हुने अवसर पाएको थिएँ र यो एकदमै हाम्रो कम्युनिटीहरूको लागि चाहिँ एकदमै राम्रो एकदमै ठुलो कुरा हो र मादल बजाउने साथी आउनुहोस् ल उहाँलाई चाहिँ यहाँ एउटा कुर्सीको व्यवस्था गरिदिनु भयो भने हुन्छ उहाँ उभिएर चाहिँ गाह्रो हुन्छ र बलेमा समाजले अलिकति अगाडि कभर गरेको भए म हार्मोनियम लिएर आउँथेँ थाहै भयो र यता हजुर छैँछ ल्याएर यता आउनुहोस् अँ र दुई तिनजना साथीहरू आउनुहोस् हामी चाहिँ उता बागलुङतिरै देउसी खेल्न गए जस्तो अरे खेल्ने हो रमाइलो भने नि त अँ जाउँ घरकै झल्को एउटा हामीले मेटाउनुपर्छ यो दक्षिणा भेटी भन्ने कुरा चाहिँ अब एउटा चलन मात्रै हो एकदमै ल यहाँ
ह्याप्पी तिहार है त हाम्रो उता दुर्गेश भाइले चाहिँ ह्याप्पी तिहार चिसो बियर भन्नुभएको थियो है अब यहाँ चिसो बियर त छैन ह्याप्पी तिहार मात्रै आइपुग्यो हे कार्तिक यो कालो शिर सेतो पारो हो माया
अब फेरि भट्याउला आहै भन भन भाइ हो आहै सुन्नीलाई कान आहै भन मेरा भाइ हो भाइ आहै भन मेरा भाइ हो आहै या नारका आहै अदा छेजौ आहै राम्ररी जिउ आहै अगाडि आउनुस् आहै एकै फन्को आहै नाचिनुस् आहै नाचिदिनुस् आहै भन मेरा भाइ हो आहै त्यसै गरी आहै याद पाई आहै अब याद पाई आहै आइदिनुस् आहै एकै छिन आहै भले भएको आहै खेल्दै आहै दोषी खेल्दै आहै याद पाइले आहै कति हल्ले आहै भनिकन आहै सोध्दै हुनुहुन्छ आहै अब पालो आहै सकास जिसी आहै आइदिनुस् आहै आइदिनु आहै भन मेरा भाइ हो आहै राम्ररी भन आहै सुन्नीलाई खन आहै भेटो आहै हस्त दाई आहै आइदिनुस् आहै एकै चरण आहै नाचिदिनुस् आहै भन मेरा भाइ हो आहै बसेर दिनको आहै देउसी खेल्दै आहै भैली खेल्दै आहै आइपुग्यौँ भाइ हो आहै एकै छिनमा आहै फेरि पनि आहै देउसी खेल्दै आहै आइपुग्यौँ आहै भन मेरा भाइ हो आहै भन मेरा भाइ हो आहै राम्ररी भन अब फेरि एउटा गीत गाउँ र त्यसपछि फेरि हामी देउसी खेल्नेछौँ र अब एउटा 16 वर्ष उमेरमा गीत गाउने र त्योभन्दा अगाडि हाम्रो एकदमै ह्यान्डसम हाम्रो एकदमै वरिष्ठ गायक हाम्रो दाई तिलक बम मल्लज्यू दाईलाई स्वागत छ अब चाहिँ यहाँ फेरि दाई आइसकेपछि यहाँ चाहिँ एकदमै डर छ हेर्नुहोस् दाईको नाम दाईको तिलक बम र अब एकछिनपछि देउसी खेलेर हामी फेरि पहिला दाईको गीत सुन्यौँ कि अनि सर पहिला तिलक दाई गीत सुनेर हामी फेरि पछि र एउटा 16 वर्ष उमेरमा गीत गाउँ त्यसपछि दाईलाई म स्वागत गर्नेछु र हाम्रो झिल्के साथीहरूलाई एकछिन फेरि एकछिनपछि हामी फेरि आउनेछौँ है अब दाङतिरको भागा चाहिँ तपाईँको के अरे बुटोल हुँदै भन्ने गीत गाउनु पर्ला एकछिनपछि है र 16 वर्ष उमेरमा एउटा पौडा गीत र यो गीतमा समय लाग्दिनु होला Oh,
शब्द छ तर हाम्रो बुवा नाच्नु भएन त्यो हुनाले हाम्रो दिदी दिदी बहिनीहरू मात्रै नाच्नु भयो त्यही भएर अहिलेको बुढी भएर भन्ने शब्द चाहिँ आउनु पर्दा थियो है र अब तिलक दाइले बोलाऊ होइन अब दाइको पहिलो चरणको एक दुईवटा गीत गरौँ त्यसपछि फेरि हामी भट्याएर फेरि पछि गरौँ ल अब जोडदार तालिका साथमा हाम्रो आदरणीय दाई वरिष्ठ गायक बाग्लुङकै ह्यान्डसम गायक आदरणीय दाई ताली बजाउनु पर्यो तिलक बम्बलज्यूलाई हार्दिक स्वागत छ सुनेर हामी फेरि देउसी भैलो खेलाउँला बिमार भएपछि हामी ढुक्कै छ नि अब एक्कासी बोलाइहाल्नु भयो के अरे नाच्न पर्ने त हो नि कसो
खास आज हामी यहाँ एकदम रमाइलो गर्न आएका छौँ, सबै आफ्नो कामलाई त्यागेर घरलाई भुलेर होइन यो परदेशमा आएको चाहिँ पक्कै पनि रमाइलो गर्न आएका छौँ। ए बधाई छ मलाई, धन्यवाद सनिलजी आफैले आफैलाई। अब हामी यहाँ नाच्न भने तिलक बम्बुलाको कुनै अर्थ पनि हुन्न। हामी सबै बागलुङलाई बिर्सेर घर आँगनलाई बिर्सेर परदेशमा भए पनि हाम्रो आफ्नो गाउँ ठानेर आफ्नो आँगन ठानेर भैलीको आँगनलाई यसलाई ठानेर हामी नाच्नुपर्छ। हुन्छ, यो मेरो फेरि युवाहरू नै सबभन्दा शक्ति हो कि, सुरत भनेको युवा हो, त्यही भएर चाहिँ युवा नाच्नु म त अधुरै हुन्छु। यो कार्यक्रममा हाम्रो यति बेला विश्वभरिबाट लाइभ हेर्दै हुनुहुन्छ, तपाईँ नाच्नु भएको छ भने तपाईँ घर आँगन यो कार्यक्रम पनि पुगिरहेको छ त्यो नेपालभरि, त्यसको लागि तपाईँले नाच्न चाहनु पनि अझै खुला हुनेछ। एउटा सुरमा गाउन चाहन्छु, सम्बन्ध पहिला चाहिँ हाम्रो देउसी भैलो तथा साङ्गीतिक साँझमा मलाई माया गरेर आफ्नो गाउँको साथी सम्झेर मलाई माया गरेर आयोजकलाई म धन्यवाद दिन चाहन्छु। अब बोल्दै गरौँ, हजुरहरूले सुन्दै गरेको गीतहरू म गाउन चाहन्छु आज, किनकि सबैलाई थाहै छ मैले कुन कुन गीत गाएको भन्ने कुरा त भन्नै नपर्ला, भन्नै परेन परोस् भनिदिन्छु। मुटु छुने लुम्ले काखाबाले सम्पूर्णले म नाता हाम्रो अनिल भान्जालाई पनि नाता आग्रह गर्छु, सबैजना आफन्तहरूलाई दिदी बहिनीहरूलाई दाजुभाइलाई साथीहरूलाई बुवालाई, किनकि यो कार्यक्रम हामीले गर्दा रमाइलो हुने हो, म आएको पनि हाम्रो लागि हो, सबै कुरा दुःख बिर्सेर वर्ष दिनको चाडलाई सम्झेर हामी यहाँ नाता आएका छौँ, हो कि होइन, हो कि होइन, होइन भन्ने मुटु छुने लुम्लेको हावाले अब यहाँ रमाइलो हुन्छ है।
सेना कुलकुलो राजा संसदले मायालु हामीलाई चुराछ भूको पनि बोधिको सला भूको पनि बोधिको आफ्नै सब्जी मायालु दिलमा बसल सारा कोटैमा मनको चाहना लुगौ लाली ओइमा सबैले मोति सुने लुले गाले मलाई सुने चालु मायामा फुला जति जोडिने बस्यो दिलैमा धन्यवाद। अब म बिदा हुन्छु है। वान मोर एक मोर हाम्रो यो कार्यक्रमलाई यो तिहारको कार्यक्रमलाई यति बेला हामीलाई विश्वभरिबाट हेर्नु भएको हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म हार्दिक शुभकामना दिन चाहन्छु। रूपान्तरण मिडिया अनि अपूर्व प्रेज्यू वरिष्ठ सम्पाददाता हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। न्युयोर्कमा रहेर दायाँ बायाँ रहेर यो सानो भेटघाटको कार्यक्रम आयोजना गर्नुहुने हाम्रो बलियो समाजलाई पनि धन्यवाद दिन चाहन्छु। र अब के गरौँ त म फेरि झ्याम झ्याम नाचौँ नाच्ने उपर गुडे सरेर म्यानहट्टनको बजार हुन्छ ट्याक्सी त पोखरातिर छोडिगेर हुन्छ। त्यसो भए यो फ्लोर तपाईँलाई खाली छ ट्याक्सी गुडे सरेर या अब चाहिँ उपर गुड छ यहाँ या माछा पुछुरे ऐना जस्तै देख्छु मैले अगाडि
बाटो की ना है लगा लुकी लुकी ना देखे जाई माचा पूछ रे ना जाते देखी मैले अपकारी नहीं ओमरे जुरे सारदा पकर के बनार मा पसी आए कच गए हमरे नगर मा नाम के हो नाचना रहर पियो मनई मा पसलर ने बसकसारे परे दसार मा पसलर ने बसकसारे परे दसार मा पसलर ने बसकसारे परे दसार मा सच्चा कुछ गाइड होता वहाँ स्पोर्ट बढ़िया आलू बोले आप पर उमल हाला नहीं होता कौन से या आत्मर माल हाला ने ना निलाई था यहाँ Yeah!
Let me know if you're tuning in.